कक्षा 12 को एकाउन्टिङ सब्जेक्टको आज कस्ट एकाउन्टबाट मेटेरियल एकाउन्टिङ फर मेटेरियलको क्वेसन सल्भ गर्न गइरहेको छु। यसको एकाउन्टिङ फर मेटेरियल भन्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने एकाउन्टिङ फर मेटेरियलमा हामीले के पढ्नुपर्छ, एकाउन्टिङ फर मेटेरियल के हो। एकाउन्टिङ फर मेटेरियल भनेको हाम्रो फर्मको लागि चाहिने मेटेरियलहरूको लेखाजोखा कसरी राख्ने त त्यो लेखाजोखा राख्नको लागि हामीले कतिवटा मेथडहरू प्रयोग गर्नुपर्छ, यो कुन कुन मेथड हो त्यसको सोल्युसन गर्न गइरहेको छु। यो भिडियोमा म तपाईलाई 4वटा मेथडको बारेमा भन्न गइरहेछु। त्यो भन्दा पहिला हामीले एकाउन्टिङ फर मेटेरियल भनेको मेटेरियल कति किसिमको हुन्छ त्यो कुरा बुझ्नुपर्छ। मेटेरियल जम्मा 2 किसिमको हुन्छ, एउटा डाइरेक्ट मेटेरियल, अर्को इन्डाइरेक्ट मेटेरियल। अब डाइरेक्ट मेटेरियल के हो भनेपछि डाइरेक्ट मेटेरियल भनेको त्यस्तो किसिमको मेटेरियल हो जसको फिनिश गुड भन्दा पहिला त्यो र मेटेरियल पनि हैन र फिनिश गुड्स भन्दा हैन, त्यो बिचको। जस्तै फर इक्जाम्पलको लागि हामीले यो कपडा ल्याउँछौँ किनेर, त्यो कपडा भनेको हाम्रो डाइरेक्ट मेटेरियल हो र कपडा भन्नुभन्दा पहिला अर्को र मेटेरियल थियो। कपडा भनेको के हो, डाइरेक्ट मेटेरियल हो। त्यसबाट हामीले लुगा स्याउँछौँ, सर्ट स्याउँछौँ इत्यादि। इन्डाइरेक्ट मेटेरियल भन्दाखेरि के भन्छ भने कपडाकै उदाहरण लिउँ भनेर कपडामा लगाउने जुन बटन हुन्छ त्यो भनेको हाम्रो लागि इन्डाइरेक्ट मेटेरियल भयो। अब हामीले यो डाइरेक्ट इन्डाइरेक्ट बुझिसक्यौँ। अब यसको क्याल्कुलेसन कसरी गरिन्छ, मेटेरियल एकाउन्टिङ फर मेटेरियलको क्याल्कुलेसन जम्मा 4वटा मेथडबाट गर्ने गरिन्छ। त्यो 4वटा मेथडहरू निम्नानुसार रहेको छ। सिम्पल एभरेज मेथड एउटा हो, अर्को भनेको हामीले वेटेज एभरेज मेथड, र अर्को फिफो मेथड फर्स्ट इन फर्स्ट आउटको मेथड हुन्छ, अर्को लिफो मेथड लास्ट इन फर्स्ट आउट। यो 4वटा मेथड प्रयोग गरेर हामीले एकाउन्टिङ फर मेटेरियल जुन हाम्रो फर्ममा ल्याउँछौँ त्यसको एकाउन्टिङ लेखाजोखा राख्ने गर्दछौँ। त्यो 4वटा मध्ये आजको यस भिडियोमा म तपाईलाई सिम्पल एभरेज मेथडको एउटा प्रब्लम सल्भ गरेर सिकाउने प्रयास गर्छु। त्यो प्रब्लमलाई एउटा म इलिस्ट्रेसनबाट तपाईकै बुकमा इलिस्ट्रेसन छ, इलिस्ट्रेसनबाट मैले क्वेसन छाडेको छु। त्यो क्वेसनले के भन्दैछ एकचोटि बुझ्ने प्रयास गरौँ त। क्वेसनले भन्दैछ द फलोइङ इन्फर्मेसन इज एक्सपेक्टेड फ्रम द बुक्स अफ अ म्यानुफ्याक्चरिङ कम्पनी। मेटेरियल भनेको त म्यानुफ्याक्चरिङ कम्पनी नै चाहिने हो, त्यसैले त्यो म्यानुफ्याक्चरिङ कम्पनीको के दिएको छ भने उसको डिटेल्सहरू दिएको छ र त्यसबाट के निकाल्न भन्छ त्यो बुझौँ हामीले। यो डिटेल्स दिएको छ, त्यसमा भन्छ रिकर्ड स्टोर लेजर अन्डर सिम्पल एभरेज मेथड। सिम्पल एभरेज मेथड यो फर्स्टको मेथड प्रयोग गरेर हामीलाई स्टोर लेजर बनाउन भनेको छ। यो एकाउन्टिङको मेथड हो, यो लेजर बनाउन भन्दैछ यो मेथड प्रयोग गरेर। अब यसमा इन्फर्मेसनहरूमा के दिएको हुन्छ पहिला सर्वप्रथम बुझ्ने। यो इन्फर्मेसनमा जहिले पनि मेटेरियल कि त हामी किनेर ल्याउँछौँ कि त हामी मेटेरियललाई के गर्छौँ, इस्यु गर्छौँ अथवा सोल्ड गर्छौँ, दुईटै कुरा मात्रै हुन्छ। अर्को के हुन्छ भने पहिलादेखि स्टकमा हामीसँग मेटेरियल हुन्छ। मेटेरियल त 3 किसिमको मात्रै हो, 3 तरिकाले मात्रै हुन्छ हामीसँग। कि त हाम्रो ओपनिङ स्टकमा दिएको हुन्छ, राखेको हुन्छ, कि त हामी किनेर ल्याउँछौँ, कि त सोल्ड गर्छौँ, इस्यु गर्छौँ। 3टा काम मात्रै गर्छौँ। त्यसको इन्ट्री कहाँ गर्ने त सर्वप्रथम हामीले फर्मेट कसरी गर्ने त्यो फर्मेटको बारेमा डिस्कस गर्छौँ। फर्मेट गर्नुभन्दा पहिला हामीले डेट राख्नुपर्छ, जुन हाम्रो क्वेसनमा दिएको हुन्छ। एउटा डेट राख्नुपर्छ, अर्को पार्टिकुलर भनेको के कुराहरू दिएको छ भनेर पार्टिकुलरमा राख्ने, अर्को 3टा कलम गर्नुपर्छ है त। कुन कलम, रिसिप्ट, इस्यु र ब्यालेन्स। 3टा कलम गर्नुपर्ने हुन्छ। किनभनेदेखि हामीले यदि मेटेरियल किनेर ल्याउँछौँ भने, पर्चेज गर्छौँ भने यसमा लेख्छौँ है त। हामीले त्यो मेटेरियललाई सेल गर्छौँ वा सोल्ड गर्छौँ वा त इस्यु गर्छौँ भने हाम्रो यो इस्युमा लेख्छौँ। 2टा भयो। अर्को यो 2टैबाट जुन ब्यालेन्स बन्छ त्यो ब्यालेन्स भनेको यसमा लेख्ने हो। अब भन्नुहुन्छ 3टा कलम किन छ रिसिप्ट साइडमा। रिसिप्ट साइडमा 3टा कलम दिएको छ किनभनेदेखि हामीले जुन मेटेरियल ल्याउँछौँ त्यसमा त कति क्वान्टिटी ल्याएको छ त्यो पनि इन्ट्री गर्नुपर्छ। त्यसको कुन प्राइसमा ल्याएको छ, कति रेटमा ल्याएको छ त्यो रेट हामी लेख्छौँ यहाँ। त्यसपछि हामीले यो क्वान्टिटी मानौँ हामीले यो के भन्छ बलपेन मानौँ 10 युनिट 10वटा बलपेन ल्यायो, त्यसको के भयो क्वान्टिटी भयो 10वटा, त्यो यसमा लेखिदिने। त्यो कुन रेटमा ल्यायो त मानौँ 10 रुपैयाँको दरले हामीले बलपेन ल्यायो, 10 रुपैयाँ भनेको रेट हो यहाँ लेखिदिने। अनि त्यो इन्टु गरेर हामीले कति हुन्छ त्यो एमाउन्ट भयो। जस्तै 10वटाको बलपेन ल्यायो हामीले 10 रुपैयाँको दरले, त 10 इन्टु 10 गर्दाखेरि 100 आउँछ एमाउन्ट। त्यसैले हामीले फ्याक्ट्रीमा वा फर्ममा हामीले मेटेरियल ल्याउँछौँ किनेर, हो त कति क्वान्टिटीमा छ, कति युनिट ल्यायो, त्यो युनिटको रेट कति छ त, त्यो रेट कति छ र त्यसको एमाउन्ट कति भयो। यो कुराको इन्ट्री हामीले यो रिसिप्ट साइडमा गर्छौँ है त। यो रिसिप्ट साइडमा गर्छौँ। त्यसपछि हामीले जुन मेटेरियल इस्यु गर्छौँ, सोल्ड गर्छौँ त्यसको इन्ट्री हामीले यो इस्युमा गर्छौँ। त्यसमा पनि हामीले कति क्वान्टिटीमा इस्यु गर्यौँ, क्वान्टिटी हुन्छ नि, यति क्वान्टिटीमा मैले इस्यु गरेँ, त्यो क्वान्टिटी यहाँ लेख्ने। त्यसपछि रेट कुन रेटमा हामीले दिए त यहाँ रेट लेख्ने,
रेट र क्वान्टिटीलाई मल्टिप्लाई गर्यो भने हाम्रो एमाउन्ट निस्किन्छ। त्यसपछि ब्यालेन्स सिटमा इस्यु गरेको छ भने ब्यालेन्स सिटमा के गर्ने, लेस गर्ने। यदि हामीले पर्चेज गरेर ल्याएको छ भने ब्यालेन्स सिटमा के गर्ने, एड गर्ने। दुईटै कुरा ध्यान दिनु जहिले पनि। हामीले यदि पर्चेज गर्यो भने हामी प्लस गर्ने ब्यालेन्स सिटमा, ब्यालेन्स सिटमा प्लस गर्ने। यदि हामीले इस्यु गरेको छ भने हामीले के गर्ने, माइनस गर्ने। यो ब्यालेन्स सिटमा हामीले माइनस गर्ने है। अब यी तरिकाले अब हामीले अगाडि क्वेसनमा के दिएको छ, क्वेसन पढ्दै हामीले अगाडि सल्भ गर्दै जाने प्रयास गर्छौँ। सर्वप्रथम हामीले क्वेसनमा भनेको छ जेएस फर्स्ट, यो के हो, डेट हो। जेएस फर्स्टलाई हामीले यो डेटमा राखिदिने, ठिक छ। त्यसपछि के दिएको छ, ओपनिङ ब्यालेन्स, सुरुवातीको ब्यालेन्स हामीसँग, सुरुवातीको युनिट भनौँ, स्टक भनौँ, ओपनिङ स्टक वा ओपनिङ ब्यालेन्स 150 युनिट छ हामीसँग। पहिलादेखि हामीसँग 150 युनिट छ। कति छ क्वान्टिटी हामीसँग पहिला छ भने, ओपनिङ ब्यालेन्स पहिलादेखि नै छ भने त्यो हामीले न त अहिले किनेर ल्यायौँ न त हामीले इस्यु गरेका छौँ। पहिलादेखि दिएको छ भने त्यसलाई ओपनिङ स्टक लेखेर ब्यालेन्समा लेख्ने, डाइरेक्ट पहिलादेखि दिएकोमा। यहाँ 150 युनिट भयो, 150 युनिट। रेट कति छ दिएको, 20 3000 भयो, 3000 भयो है। अब यो त खाली भयो। अब यसलाई हामीले धर्का पनि तान्न सक्छौँ है त। त्यसै गरी अर्को के छ, जेस फर्स्टको भयो, ठिक छ। अब जेस थर्डमा के भनेको छ, जेस थर्डमा भनेको छ पर्चेज 300 युनिट्स एट ₹30 इच। जेस 3मा के भनेको छ भने पर्चेज गरेको छ 300 युनिट। 300 युनिट क्वान्टिटी भनेको 300 युनिट हो। 300 युनिट किनेको छ 30 रुपियाँको दरले। पर्चेज गरेको छ भने हामीले के भने, रिसिभमा। पर्चेज गरेको भने हामी मटेरियल ल्याउँछ भने त्यसलाई के गर्ने, रिसिभ गर्ने। रिसिभ साइडमा लेख्ने। रिसिभ साइडमा हामीले के लेख्ने, रिसिभ साइडमा हामीले लेख्ने। त्योभन्दा पहिला हामीले के गरेका छौँ, डेट भयो यहाँ लेख्ने, जेस 3। त्यसपछि के भएको छ, किनबेच भएको छ, इस्यु भएको छ कि पर्चेज भएको छ, पर्चेज भएको छ यहाँ है। पर्चेज भएको छ भने यहाँ हामीले पार्टिकुलरमा हामी पर्चेज लेख्ने, पर्चेज। यदि यहाँ इस्यु भएको भए इस्यु लेखिदिने, त्यति मात्रै हो। लङ हामीले लेखिराख्नु पर्दैन कि पर्चेज लेख्दा भयो। त्यसपछि हामीले क्वान्टिटी कति पर्चेज गरेका छौँ त, 300 युनिट। क्वान्टिटी भनेको क्युटिवाई, क्वान्टिटी भनेको 300 युनिट। 300 युनिट पर्चेज गरेका छौँ हामीले, 300 युनिट है त। कुन रेटमा त, 30 के दरले, 30 रुपियाँको दरले, 30 रुपियाँको दरले। अब यसको एमाउन्ट निकाल्न सकिन्छ। 300 युनिट हामीले किनेका छौँ 30 रुपियाँको दरले, हामीले 9000 रुपियाँ, 9000 भयो। अब भनेको रिसिभ भइसक्यो, इस्युमा केही पनि भएको छैन। अब मैले के भनेको थिएँ, जहिले पनि ध्यान दिनुहोस्, रिसिभ भनेको के हो, पर्चेज। यो लेखिराख्नु पर्दैन, बुझ्नको लागि मात्रै हो। र इस्यु वा सोल्ड भनेको छ भने इस्युमा लेख्ने, पर्चेज भनेको छ खरिद गरेको छ भने रिसिभमा लेख्ने। हामीले पर्चेज गरेका थियौँ यहाँ 300 युनिट, त्यसैले हामीले रिसिभ साइडमा लेखेँ। कति किनेको थिएँ, 300, 30 को दरले 9000 भयो। अब यसलाई के गर्नु, एउटा रुल पनि भनेको थिएँ। यहाँ पर्चेज गरेको छ भने प्लस गर्ने ब्यालेन्स सिटमा प्लस गर्ने, इस्यु भएको छ भने माइनस गर्ने। यहाँ त पर्चेज भएको छ, पर्चेज छ भने यसलाई ब्यालेन्स सिटमा के गर्ने, 150 मा प्लस गर्ने। कति भयो, 300 र 150 भनेको 450 होइन, 450 भयो। अब 30 को रेट छ, रेट अहिले नलेख्ने, ठिक छ। रेट हामीले नलेख्ने, किनभने पहिलाको रेट हाम्रो 20 छ, अहिलेको 30 छ। मिलेन भने हामीले एमाउन्ट लेखिदिने, त्यसपछि डिभाइड गर्दाखेरि हाम्रो जुन एभरेज रेट आउँछ त्यो रेट बिचमा लेख्ने। त्यसैले हामीले के भने जोड्नुपर्छ। यो क्वान्टिटीलाई हामीले जोडे, 150 पहिला थियो अनि 300 यहाँ जोड्दाखेरि हामीले 450 भयो, क्वान्टिटी जोडियो। अब हामीले एमाउन्टलाई जोड्छौँ है त। यो 9000 एमाउन्ट हो, 9000लाई हामीले के गर्छौँ, ब्यालेन्स सिटमा गएर जोड्छौँ। पहिला कति थियो, 3000 थियो र 9000 कति हजार भयो, 12000 भयो होइन, 12000 भयो। अब हाम्रो क्वान्टिटी भनेको 450 भयो र एमाउन्ट भनेको 12000 भयो। अब डिभाइड गर्दाखेरि हामीले, अब बिचको रेट दिएको छैन भने हामीले यो 1200 डिभाइड बाई 450 गऱ्यो भने हाम्रो रेट निस्किहाल्छ।
कि रेट दिएको छ भने हामीले मल्टिप्लाई गर्दाखेरि एमाउन्ट निस्किन्छ, एमाउन्ट दिएको छ भने हामीले क्वान्टिटीबाट डिभाइड गर्दाखेरि रेट निस्किन्छ। अब डिभाइड गरेर निकाल्दाखेरि हाम्रो 26.67 आउँछ। तपाईँले क्यालकुलेसन गरेर निकाल्नु, क्यालकुलेसन गर्दाखेरि अलिक टाइम लाग्ने भएकाले मैले क्यालकुलेसन गर्न भ्याइन। 26.67 26.67 भयो है। अब यसलाई क्लोज गरिदिनु, क्लोज गरिदिनु। अब के छ 3 नम्बरमा दुईटा भयो, यसको काम सक्यो। अब हामीलाई अर्को के दिएको छ जेस्ट 5, यो भनेको के हो डेट हो। जेस्ट 5 डेट हो भने डेटमा लेखिदिनु जेस्ट 5 लेखेँ। अब अगाडि के दिएको छ इस्यु दिएको छ, इस्युड दिएको छ भने हामीले के लेख्ने पार्टिकुलरमा इस्यु लेखिदिने। पर्चेज दिएको छ भने हामीले पर्चेज लेखिदिने, इस्यु दिएको छ भने यहाँ इस्यु लेखिदिनु। इस्युड भयो। कति भयो त इस्युड कति भयो 200 युनिट इस्यु भएको छ। अब युनिट 200 इस्यु भएको छ भने हामीले कहाँ लेख्ने यहाँ इस्युमा लेख्ने। कति इस्यु भएको छ 200 युनिट, क्वान्टिटी कति लेख्ने 200 युनिट है त। 200 युनिट इस्यु भएको छ भने यहाँ हामीले 200 युनिट लेख्ने। 200 युनिट इस्यु भएको छ। अब क्वान्टिटी त दिएको छैन, क्वान्टिटी दिएको छैन भने हामीले के गर्ने त। अब इस्यु भएको छ भने कहाँबाट इस्यु भएको छ 200 इस्यु भएको छ भने 200 यहाँबाट भएको होला। पहिला यहाँ 450 छ भने यहाँबाट भएको होला 200 इस्यु भएको छ। तर यो 450 भनेको हाम्रो कुन रेटको हो 450 भनेको अर्को 30 को रेटको पनि हो। यो 450 मा पहिला 150 थियो अनि 300 जोडेर 450 भएको, मतलब 300 यो 150 पनि यसमा जोडेको छ। दुईटै रेट छ। अब कुन रेट लिने त्यो हामीलाई थाहा छैन। त्यो थाहा छैन भने हामीले कुन रेटबाट हाम्रो यो 450 भएको छ त। जस्तै हामीले 200 निकाल्नु पर्थ्यो भने पहिला त यसमा 300 मात्रै थियो अनि 150 को हो है। त्यसैले हामीले के गर्नुपर्छ भने यो 30 र त्यो 20 दुईटैलाई प्लस गर्ने, तर त्यसको एभरेज निकाल्नु भनेको दुईटैलाई जोडेर दुईवटा क्वान्टिटी छ भने 2 ले डिभाइड गर्ने। जस्तै हामीले 200 छ भने 20 र 30 छ, 20 छ एउटा प्लस 30 छ, 30-20 कति भयो 50 भयो अनि डिभाइड बाइ 2 गर्यो 1 2 दुईवटा छ त्यसैले कति भयो 25 भयो हैन। त्यो 25 भनेको हाम्रो रेट हो। रेट भनेको कति भयो 25। अब कति भयो 5000 भयो हैन। अब अर्को के दिएको छ अब के भने यो इस्यु जहिले पनि इस्यु भएको छ भने के गर्नुपर्छ हामीले इस्यु भएको छ भने माइनस गर्ने ब्यालेन्स सिटमा गएर। अब यसलाई गएर माइनस गर्नुपर्छ ब्यालेन्स सिटमा गएर। 450 बाट हामीले 200 घटायो भने फेरि 250 हुन्छ हैन। 250 त्यसपछि रेट अहिले नलेख्नु। पहिला हामीले जस्तै यो घटाउँदै छ भने एमाउन्टबाट एमाउन्ट घटाइहाल्नु। जस्तै क्वान्टिटीबाट हामीले क्वान्टिटी घटाए, यो क्वान्टिटी घटाए हैन 250 भयो। 400 बाट 200 घटायो 250 भयो। अब हामीले एमाउन्ट पनि घटाउँदा त हुन्छ नि। जस्तै एमाउन्ट भनेको 5000 छ भने यसको एमाउन्ट 12000 छ भने 12000 बाट 5000 घटाइदिने 7000 आउँछ। 7000 लेखिदिने। अब एमाउन्ट आयो र क्वान्टिटी आयो भने त्यसलाई डिभाइड गर्दाखेरि हाम्रो रेट निस्किहाल्छ। एमाउन्ट आयो र क्वान्टिटी आयो भने 7000 डिभाइड बाइ 250 गर्दाखेरि हाम्रो रेट निस्किन्छ। बिचको कति आउँछ निकालेपछि हामीले 28 आउँछ। यो 28 भनेको हाम्रो रेट हो। अब क्लोज गरिदिनु, यहाँबाट क्लोज गरिदिनु है। अब हाम्रो अर्को डेटमा के दिएको छ 5 सम्म भयो हाम्रो। यो जेस्ट 5 पनि भयो। अब जेस्ट 7 मा के दिएको छ भने परचेज 100 युनिट एट द रुपीस 40 इच। 40 रुपैयाँको दरले
100 युनिट पर्चेज भएको छ। सर्वप्रथम के भएको छ? पर्चेज भएको छ। जेस 7 छ भने डेटमा जेस 7 लेख्ने, ठीक छ। पर्चेज भएको छ भने पर्चेज लेख्ने। पर्चेज भएको छ भने पर्चेज लेख्ने है। त्यसपछि अर्को के दिएको छ? 100 युनिट कति पर्चेज भएको छ? पर्चेज भएको छ भने यो कलममा लेख्ने है त। दुईटा दिएकै हुन्छ, पर्चेज हुँदाखेरि दुईटा दिएकै हुन्छ। एउटा युनिट दिएको छ, कति पर्चेज भयो? 100 युनिट पर्चेज भयो र यसको रेट पनि दिएको छ 40। इजी भयो हामीलाई। 40 ले मल्टिप्लाई गर्नु 4000 त्यो। अब इस्युमा त केही पनि छैन, पर्चेज भयो भने पर्चेजमा त लेखिसक्यो। अब के भनेको थिएँ लास्टमा? ब्यालेन्स सिटमा भनेको यदि पर्चेज भएको छ भने एड गर्ने ब्यालेन्समा, इस्यु भएको छ वा सोल्ड भएको छ भने माइनस गर्ने। यहाँ के भएको छ? पर्चेज भएको छैन। यो पर्चेज भएको छ भने यसलाई ब्यालेन्स सिटमा के गर्ने? एड गर्ने। यस्तै 100 छ पहिलादेखि अनि यहाँ 250 छ, कति हुन्छ टोटल? 350 जोडेर लेख्नु भनेको। अनि अर्को के भन्छ भने यस्तै यहाँ 4000 छ, अर्को यहाँ 7000 छ। 7000 र 4000 दुईटैलाई यहाँ के गर्नुपर्छ? यहाँ पनि जोड्नुपर्छ है त। जोडेर लेख्दाखेरि कति हुन्छ? 7000 र 11000 आउँछ। 11000 लेख्ने, 11000 लेख्ने। अब यो जोडिसकेपछि बिचको रेट निकाल्नुपर्छ। रेट निकाल्नको लागि हामीले यो एमाउन्ट र क्वान्टिटीलाई डिभाइड गर्दाखेरि रेट निस्किन्छ। 11000 डिभाइड बाइ 350 गर्दाखेरि कति आउँछ त? 31.43। 31.43 आउँछ। अब यसको काम पनि सक्यो। अब यसलाई क्लोज गर्नु, बाङ्गो भयो अलिक ल। अब यसको काम पनि सक्यो। अब के भन्नु छ? जेस 7 को पनि सक्यो। अब जेस 8 मा के भनेको छ? इस्युड 150 युनिट। यो इस्युड भएको छ। जेस्ट 8 छ भने यो डेटमा लेखिदिनु जेस्ट 8। त्यसपछि इस्युड भएको छ भने इस्यु लेखिदिनु। पर्चेज भएको छ भने पर्चेज लेखिदिनु। इस्युड भएको छ, कति इस्युड भएको छ? 150 युनिट। यो त पर्चेजको साइड हो, पर्चेजमा नलेख्ने हामीले। इस्युड भएको छ भने इस्युडमा राख्ने। कति क्वान्टिटीमा इस्यु भएको छ? 150 हैन। इस्युड भएको छ 150 लेख्ने। त्यसपछि हामीले क्वान्टिटी लेख्नुपर्छ, रेट लेख्नुपर्छ र एमाउन्ट लेख्नुपर्छ। सर्वप्रथम हामीले 150 युनिट हाम्रो के भएको छ? इस्यु भएको छ। इस्यु कहाँबाट भएको छ त? यो पहिला त पर्चेज भएको थियो, यहाँ इस्यु भयो। इस्यु भयो भने 150 जुन पहिला पर्चेज भएको थियो त्यहीबाट त इस्यु गर्छु। जस्तै हामीसँग पहिला कति थियो? 100 युनिट। यहाँ 7 गते हाम्रो कति थियो? 100 युनिट र हामीले यो 8 गते आएर 150 इस्यु गर्दैछु, पठाउँदैछु। मिल्दैन पठाउनु, किनभने हामीलाई हिजो भनेको 7 गते 100 युनिट थियो 40 को रेटले। आज हामीले 150 युनिट कहाँबाट पठाउँछु त? 100 नै पठाएको भए हामीले पुग्थ्यो, तर 150 पठाउँछु, 150 त पुगिँदैन। त्यसैले हामीले 40 को रेटले पुगिँदैन। अर्को यहाँबाट पठाउनुपर्छ, पहिलाको स्टकबाट। पहिला कति थियो ब्यालेन्समा? पहिले इस्यु यहाँ थियो, यहाँ कति दिएको छ? 30 को रेटले। 30 को रेटले पहिला 3 मा किनेको थियो। यो 7 मा किनेको 100 मात्रै, तर पठाउनु पर्ने हामीले 150 हो। पुगिरहेको छैन। पुगिरहेको छ भने अब अर्को पहिला योभन्दा पहिला हाम्रो स्टकमा कति किनेको थियो? यहाँ 300 युनिट 30 को रेटले किनेको थियो। त्यसैले हाम्रो रेट फरक हुन्छ। एकचोटिको 100 यहाँबाट लिन्छौँ 40 को रेटले, अर्को 50 बाँकी हुन्छ, 50 यहाँबाट लिन्छौँ 30 को रेटले। त्यसैले रेटमा हामीले दुईटैलाई जोड्नुपर्छ। 30 र 40 लाई जोड्नुपर्छ। 40 प्लस 30 तपाईँ जोडेर अनि 2वटा छ भने 2 ले डिभाइड गर्ने, कति निस्कन्छ? 70 आउँछ भने यसको आधी कति हुन्छ? डिभाइड गर्दाखेरि 2 ले 35 आउँछ। यसको रेट 35 हो। 35 ले फेरि मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 5250। 5250 आयो, ठिक छ। अब के भनेको थिएँ? यो इस्युडमा छ भने ब्यालेन्स सिटमा के गर्ने? इस्युमा छ भने ब्यालेन्स सिटमा माइनस गर्ने, ठिक छ। 150 छ भने यसलाई 350 सँग माइनस गर्ने। 350 सँग माइनस गरियो भने कति आउँछ? 150 गइने 200 हैन।
200। अब हामी यो रेटलाई पछि गएर लेख्ने। अब यसलाई माइनस गरिहालौँ। 11,000बाट 5,250 माइनस गर्दा कति आउँछ? 5,750 आउँछ। 5,750। अब यो एमाउन्टलाई यो 200 ले डिभाइड गर्नु, त्यसको रेट आउँछ। रेट कति आउँछ? 28.75 आयो। यति मात्रै हो। एकचोटि फेरि हामीले यो सबैलाई समराइज गर्ने प्रयास गर्छु। तपाईले यदि बुझ्न सक्नुभएको छ भने सटिकमा एकचोटि यसलाई समराइज गरिदिन्छु है त। त्यसपछि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने त? कस्ट अफ गुड्स सोल्ड हाम्रो कति इस्यु भएको छ, कति एमाउन्ट, त्यसलाई टोटल गर्नु। 350, 200 र 150 गर्दाखेरि 350 आउँछ। त्यसपछि हाम्रो एमाउन्ट जोड्दाखेरि 10,250, 10,250 आउँछ है। यो भनेको हाम्रो के भयो? कस्ट अफ गुड्स सोल्ड। सोल्ड गर्दाखेरि यति कस्ट लाग्यो। कस्ट अफ गुड्स सोल्ड या इस्यु गर्दाखेरि मानौँ या सोल्ड गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड यति भयो 350 युनिट र यसको कस्ट लाग्यो हामीले 10,250। अब त्यसपछि अर्को हामीले निकाल्नुपर्छ कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नुपर्छ। लास्टको जुन ब्यालेन्सबाट छ त्यसको लास्टको इन्डिङ इन्भेन्ट्री कति हामीसँग बच्छ भनेर त्यो निकाल्नुपर्छ। इन्डिङ इन्भेन्ट्री, कस्ट अफ इन्डिङ इन्भेन्ट्री कस्ट अफ इन्डिङ इन्भेन्ट्री है त। यसलाई क्लोज गर्दा पनि हुन्छ। यसलाई क्लोज गर्नु। अब इन्डिङ इन्भेन्ट्रीमा कति बाँकी रहन्छ? जुन बाँकी पहिला थियो यति, अब न त माइनस गर्नुपर्छ न प्लस गर्नुपर्छ। 200 को 200 अनि क्वान्टिटी लेख्नु पर्दैन। अनि कति थियो? 5,750 त्यति नै हो। किन हो? कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको लास्टमा हामीले यहाँ आएको थियो नि, जोडेर घटाएर कति आएको थियो? ब्यालेन्समा 200 र त्यसको एमाउन्ट भनेको 5,750 रुपियाँ लास्टमा आएको थियो। त्यही हो हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा म तपाईलाई अर्को मेथडबाट वेटेज एभरेज मेथडबाट हामीले अर्को सोल्युसन गरेर बुझाउने प्रयास गर्नेछौँ। एकचोटि यसलाई समराइज गर्ने प्रयास गर्छु। तपाईले यदि बुझ्न सक्नु भएको छैन भने अब यसलाई एकचोटि समराइज गर्छु है त। एकाउन्टिङ फर मटेरियलमा हामीलाई एउटा क्वेसन सिम्पल एभरेज मेथडबाट सल्भ गर्न भनेको छ। सिम्पल एभरेज मेथडबाट सल्भ गर्नको लागि हामीले क्वेसन दिएको छ। क्वेसनमा दुई टुक्रा जहिले पनि दिएको हुन्छ। मेटेरियलको केसमा मेटेरियल कि त हामी किनेर ल्याउँछौँ कि त मेटेरियल हामी के गर्छौँ? इस्यु गर्छौँ वा बेच्छौँ। किनेर ल्याउँछौँ भने त्यसको इन्ट्री हामीले यसमा पर्चेसको साइडमा राख्ने, बेच्छौँ भने हामीले त्यो रिसिभ साइडमा लेख्ने। ठिक छ। अब हामीले किन्दाखेरि कि त कुनै क्वान्टिटीमा किन्छौँ, 10,000, 20,000, 25,000 युनिट किन्छौँ र त्यसको रेट पनि फिक्स हुन्छ। त्यसैले जति क्वान्टिटी किन्छौँ यसमा लेख्ने, 5,000, 10,000 जति 100, 200 क्वान्टिटी किन्छौँ यसमा लेख्ने र त्यसको रेट कति छ, कुन रेटमा हामीले किनेका छौँ त्यो रेट भनेको हामीले यहाँ लेख्ने। ठिक छ। रेट र क्वान्टिटी भयो भने त्यसलाई इन्टु गरेपछि हाम्रो के आउँछ? एमाउन्ट आउँछ। त्यो एमाउन्टलाई यो कलममा लेख्ने। सेम यस्तै इस्युको केसमा पनि हामीले कति युनिट इस्यु गरेका छौँ त्यो इस्युको युनिटलाई हामीले यहाँ लेख्ने र त्यसको रेट के छ, कुन रेटमा इस्यु भएको छ त्यो रेट लेख्ने। रेट र क्वान्टिटीलाई मल्टिप्लाई गरेर एमाउन्ट निस्किन्छ। सक्यो। अब ब्यालेन्समा हामीले के गर्ने त? ब्यालेन्समा धेरै पनि ध्यान दिनुपर्छ। कि त पर्चेज हुन्छ कि त सोल्ड हुन्छ। पर्चेज भएको छ भने हामीले ब्यालेन्स सिटमा गएर के गर्ने? एड गरिदिने। यदि इस्युड भएको छ भने ब्यालेन्स सिटमा गएर लेस गरिदिने। यहाँ पनि त्यस्तै गरेको छु। पर्चेज भएको छ 300 युनिट,
यसलाई के गरेको छु, पर्चेज लेखेँ 300 युनिट भएको छ, 30 को दरले 9000 भयो। अब यो पर्चेज भएको चाहिँ यसलाई ब्यालेन्स सिटमा के भनेको थिएँ, एड गर्ने। यहाँ 300 र 9000 ले एड गर्नु। 300 भनेको यहाँ 150 थियो अनि 300 एड गर्ने 450 भयो। त्यसपछि हामीले 9000 छ एमाउन्ट, यहाँ कति छ 3000, दुईटैलाई जोड्ने 12000 आयो। अब यो 12000 र 450 लाई डिभाइड गर्दाखेरि हामीले यो रेट आउँछ, क्वान्टिटी रेट आउँछ है। त्यसै गरी पर्चेजको केस भयो। अब इस्यु भएको छ 200 युनिट, इस्यु लेख्ने हामीले। पार्टिकुलरमा इस्यु भएको छ भने इस्यु लेख्ने, पर्चेज भएको भने पर्चेज लेख्ने, ठिक छ। त्यसपछि कति इस्यु भएको छ त, त्यो इस्युको साइडमा गएर हामीले क्वान्टिटी कति छ 200 इस्यु भएको छ। रेट अहिले नलेख्ने, रेट हामीले कुन कुनबाट इस्यु भएको छ त, जस्तै 200 भएको छ भने यहाँ कुन रेटबाट हामीले त्यो गर्ने, दुईटा रेटबाट आउँछ 200, कि त हाम्रो यो 20 को रेटबाट एउटा आउँछ र 30 कोबाट। किनभने 450बाट हामीले 200 इस्यु गर्ने हो। 450 भनेको त हामी जोडेर आएको छ नि त, यो 20 वाला रेट 150 जुन 20 को रेटले किनेको छु, यो र यो 300 र 30 को रेटमा रेट फरक छ नि। यो 30 को रेट पनि जोडेको छ, 20 को पनि यसमा जोडेको छ हो। यसबाट हामीले घटाउने हो, यहाँ यसबाट घटाउने हो भने त्यसैले यसको रेट निकाल्दाखेरि 20 र 30 लाई प्लस गर्ने र दुईवटा छ भने 2 ले डिभाइड गरेपछि जुन एभरेज रेट आउँछ त्यो रेट हामी लेख्ने यहाँ, ठिक छ। यति मात्रै बुझ्नुपर्ने कुरा हो। अब के भन्छ, यसलाई हामीले ब्यालेन्स सिटमा गएर के गर्नु, ब्यालेन्स सिटमा गएर इस्यु छ भने माइनस गर्ने। यहाँ 200 छ भने यहाँ 450बाट माइनस गर्ने, 250 बाँकी हुन्छ। यो 5000 छ भने यहाँ 12000बाट घटाउने 7000 आउँछ। त्यसै गरी हामीले अर्को के भएको छ, पर्चेज भइसक्यो, फेरि पर्चेज भएको छ 100 युनिट 40 को रेटले। 7 गते के भएको छ, पर्चेज भएको छ। पर्चेज लेख्ने, कति पर्चेज गरे 100 युनिट 40 को दरले, 100 युनिट लेख्ने र 40 को दर लेख्ने पर्चेजको साइडमा। पर्चेज भनेको रिसिभको साइडमा है। यो पर्चेज यहाँ लेखिदिए बुझ्नको लागि, यहाँ 16 लेखिदिए। यो पर्चेजको साइडमा यानि कि रिसिभको साइडमा हामी लेख्ने 100 र 40 को रेटले र मल्टिप्लाई गर्दाखेरि 4000 को सामान हामीले किनेका छौँ 7। त्यसपछि फेरि इस्यु गरेका छौँ है त। अर्को डेटमा फेरि हामीले इस्यु गरेको छ 150, लास्टमा के छ इस्यु भएको छ। इस्यु भएको छ भने इस्युको साइडमा लेख्ने, कति इस्यु भयो 150 युनिट। अब यसमा रेट दिएको छैन, कुन रेटमा इस्यु भयो, कुन रेटमा इस्यु भयो। हामीसँग अहिले 150 बेच्नु छ भने कुन रेटमा बस्ने, जुन रेटमा हामीले इस्यु कुन रेटमा गर्ने, जुन रेटमा योभन्दा पहिला किनेका थियो त्यो रेटमा इस्यु गर्ने। योभन्दा पहिला हामीले कुन रेटमा किनेका थियो 100 × 440 को रेटमा 40 रेटमा किनेको थियो। तर हामीले यहाँ 40 को रेटमा लेख्न मिलेन, किनभने हामीले 100 मात्रै किनेको थियो 40 को रेटमा। तर हामीले इस्यु गर्नु भनेको 150 छ, त्योभन्दा बढी छ। र अर्को भनेको हाम्रो नेक्स्टचोटि जुन किनेका थिए त्यहाँबाट लिनुपर्छ, जसको रेट भनेको 30 छ। रेट त फरक हुन्छ, यसबाट 40 को रेटले आदि ल्याउँछौँ अनि अर्को फेरि नेक्स्ट पहिला जुन किनेको थियो त्यहाँबाट 30 को रेटले, रेट फरक हुन्छ। फरक भयो भने दुईटै रेटलाई जोड्ने, दुईटा रेटलाई जोड्छ भने 2 ले डिभाइड गर्ने, तीनटा रेटलाई जोड्नुपर्छ भने 3 ले डिभाइड गर्ने। जुन एभरेज रेट आउँछ त्यो एभरेज रेटले मल्टिप्लाई गर्ने है त। अब मल्टिप्लाई गरिसकेपछि इस्युलाई हामीले के भनेको थियौँ, इस्युलाई जहिले पनि ब्यालेन्स सिटमा माइनस गर्ने। अब 150 छ भने यहाँ माइनस गर्नु, 150 छ भने 350बाट 150 माइनस गर्दा 200 आउँछ, ठिक छ। अब यो 5250 एमाउन्ट, यो एमाउन्टलाई पनि माइनस गर्ने यसको एमाउन्टसँग। 11000लाई 5250 ले माइनस गर्दाखेरि 5750 रुपियाँ आउँछ। यति आयो। अब बिचको रेट निकाल्नु भनेको 5750 डिभाइड बाई क्वान्टिटी 200 डिभाइड गयो भने 28.7 हुन्छ। आई होप यो भिडियो तपाईँलाई राम्रो लागेको हुन्छ। कस्तो लागेको छ केही तपाईँलाई प्रतिक्रिया दिनु छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया लेख्नु होला। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला, किनभने यो कक्षा 12 को अब कन्टिन्युसली भिडियो अपलोड हुनेछ। अब नेक्स्ट भिडियोमा म सेकेन्ड मेथड भनेको वेटेज एभरेज मेथडबाट बुझाउने प्रयास गर्नेछु। त्यति बेलाको मलाई बिदा दिनुहोस्। यति बेरसँग धैर्य धारणको साथ तपाईँले पढिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।